likenepal.com leading the Nepalese entertainment. नमस्कार अनि हार्दिक स्वागत छ लाइक नेपाल .com को प्रस्तुति कार्यक्रम जीवन संघर्षमा. आजैमा सुनुहुन्छ कलाकार राकेश सोनी. बागलुङ जिल्लाको सामान्य परिवारमा जन्मिनु भएको चञ्चली स्वभावको सानैदेखि गीत सङ्गीतप्रति रुचि भएको गाउँघर र विद्यालयमा हुने विभिन्न कार्यक्रममा भाग लिँदै गीत सङ्गीतप्रतिको रुचिले काठमाडौँ आई विभिन्न सङ्घर्ष गर्दै आज कलाकार बन्न पुगेको आफ्नो जीवन सङ्घर्ष र सफलता उहाँको आफ्नै शब्दमा. नमस्ते, म कलाकार राकेश सोनी. मेरो जन्म बागलुङ बकुन्डे वार्ड नम्बर 2 इन्द्रेणी गाउँमा भएको हो. मेरो आमा खिरी कुमारी बिक, बाबा खड्कबहादुर बिकको छोरा म, माइलो छोरा हुँ. हामी 3 भाइ छौँ. मेरो बाल्यकाल भन्नुपर्दा बकुन्डे गाविसमै बित्यो, जहाँ पहिला म 4-5 क्लाससम्म चाहिँ माछा पोखरी स्कुल भन्नेमा पढेँ. 5 क्लास पास भएपछि 6 जाँदा फेरि हाम्रो श्री भैरव मावि मा जानु पर्थ्यो, अनि त्यहाँ जोइन भएँ. त्यहाँ 6 क्लास पढेपछि त्यहाँ 6 क्लासमा जोइन भएँ. त्यसपछि पढ्दै जाँदाखेरि म 7 क्लास पढ्ने बेलामा म त्यति बेला 13-14 वर्षको थिएँ. 14 वर्षको हुँदाखेरि मेरो एकजना हाम्रै ठुला बाबाको छोरा हुनुहुन्थ्यो, दाजु भन्ने, उहाँ सिलङ बस्नुहुन्थ्यो, इन्डियामा बस्नुहुन्थ्यो. उहाँले चाहिँ अब राकेश त बसेर के गर्छस् यहाँ, अब हिँड उतै बसे काम गर्ने, उतै अब भर्ती पनि हुने, लाउरे हुने भनेर उहाँले चाहिँ कुरा राखिदिनु भयो. आर्मीमा जोइन हुने भनिदिनु भयो. अनि त्यसपछि म आर्मी जोइन हुने भनेपछि अब खुसी लाग्यो, सानै थिएँ होइन. अनि म इन्डिया गएँ. इन्डिया गएपछि अब सानो 14 वर्षको उमेरमा त अब के भर्ती भइन्थ्यो र, 14 वर्षको हुँदाखेरि अब त्यहाँ बस्नुपर्ने भयो केही समय. अनि म त्यहाँ 2 वर्ष जति बसेँ. 2 वर्ष बस्दाखेरि त्यहाँ मलाई चाहिँ मेरो बाबा पनि हुनुहुन्थ्यो इन्डियामा, बाबासँगै बसेँ. अनि त्यहाँ बस्दाखेरि मलाई स्कुलमा हालियो. स्कुलमा हाल्दाखेरि यहाँको हाम्रो सरकारी स्कुल र त्यहाँको स्कुल पढाइसँग चाहिँ नमिल्ने भयो मैले, जसका कारण पढ्न सकिनँ त्यहाँ चाहिँ. त्यहाँ पढ्न नसकेपछि मैले चाहिँ नेपाली जान्छु बाबा भन्ने कुरा गरेँ. अनि म नेपालमै जान्छु भन्ने कुरा गरेँ. नेपालमा आएँ 7 क्लास पढ्दा पढ्दै. अनि यता आएर 8 क्लास जोइन भएँ. फेरि 8 क्लास जोइन भएपछि 8 क्लास जोइन भएपछि फेरि 1-2 वर्ष बसेर 1 वर्ष जति बस्यो हामीलाई. अनि 1 वर्ष बसेपछि फेरि दाइहरूले इन्डियाबाट ल यहाँ भर्ती खोलेको छ, आर्मीमा जोइन हुन पऱ्यो, ल त आउन पऱ्यो भन्ने कुरा गर्नुभयो. गरेपछि फेरि म इन्डिया नै गएँ. अनि त्यहाँ चाहिँ भर्ती हुन सकिएन, आर्मीमा जोइन हुन सकिएन. अनि त्यसपछि त्यहाँ चाहिँ त्यति बेला बाबा चाहिँ रिटायर भइसक्नु भएको थियो. बाबा रिटायर भएर घर आइसक्नु भएको थियो. अनि त्यति बेला चाहिँ मैले चाहिँ अलिकति दुःखहरू गर्नु पऱ्यो इन्डियामा, जसको कारण म घर अब यहाँ बसेर मलाई हुँदैन भन्ने मलाई पहिल्यैदेखि लागेको थियो. इन्डियामा बस्दा म घरमै जानुपर्छ भन्ने चाहिँ, म घरमै गर्छु केही कुरो कामहरू भन्ने कुरा मैले मनसाय बनाएको थिएँ. त्यहाँ दुःख गर्ने क्रममा कामहरू केही पनि नपाउने, हामीले अलिक पढेको नभएको कारणले पनि कामहरू नपाउने कारणले गर्दाखेरि मैले चाहिँ कोही साथीहरूलाई काम गर्न अफर गरेँ. काम अब के पाइयो त भनेपछि
अरू कामै नपाइने त्यो बारी बोक्ने काम पाएँ हेर्नु बारी बोक्ने काम गरेर चाहिँ अब यही भए पनि गर्छु भन्ने कुरा मलाई मनमा लाग्यो अब पैसा थिएन साथमा बस्ने ठाउँ थिएन बस्ने ठेगान थिएन जसको कारण मैले यही काम भए पनि गर्छु भन्ने मनमा लिएँ गरेँ लगभग मैले त्यहाँ 3 महिना जति काम गरेँ भारी बोक्ने काम गरेँ इन्डियामा पनि त्यसपछि मैले घर आउने पैसा बनाएर अलिकति पैसा बनाएर घर बाटा खर्ची बनाएर अनि मैले घरमा आएँ घरमा आएपछि चाहिँ फेरि म 8 क्लास जोइन भएँ 8 क्लास जोइन भएँ अब इन्डिया नजाने निधो गरेँ मैले 8 क्लास जोइन भएँ 8 क्लास जोइन हुँदाहुँदै पनि मैले अब केही सङ्घर्षहरू गर्न पऱ्यो घरमै पनि घरमा बस्दा पनि मैले मुढा बुन्ने फोटो फ्रेमहरू बनाउने अनि के अरे कुखुराहरू लिएर बेच्ने गर्थेँ जसको त्यति बेला चाहिँ गाडीहरू चल्ने थिएन बाटो गएको थिएन गाउँमा चाहिँ त्यति बेला बजारमा पुग्न जाँदाखेरि 2 घन्टा आउँदा लगभग भारी बोकेर आउँदा 4 घन्टा जति लाग्थ्यो 4-5 घन्टा लाग्थ्यो माथि आउनु पर्थ्यो त्यसरी बोकेर चाहिँ माथि लिएर मैले बिक्री गर्ने गर्थेँ कुखुराहरू चाहिँ डोकोमा बोक्ने ल्याउने बिक्री गर्ने त्यसरी गर्थेँ त्यसरी पनि मैले आफ्नो पढाइहरूलाई चाहिँ आफ्नै आफैलाई चाहिँ खर्च तारिरहेको थिएँ त्यति अनि त्यो भयो अनि त्यसपछि मलाई चाहिँ अलिकति सङ्गीततिर चाहिँ रुचि भएको कारणले स्कुलहरूमा पनि अब सरहरूले पनि धेरै माया गर्नुहुन्थ्यो अनि सहभागिता लिनको लागि चाहिँ ठाउँ ठाउँमा पठाउनुहुन्थ्यो अनि म चाहिँ जस त्यहाँको स्कुलको मलाई लिडर नै राखेको थियो अनि म सानोमा बजाउन गाउन भन्दा पनि मलाई डान्सतिर इन्ट्रेस्ट थियो त्यति बेला राम्रो नाच्थेँ त्यति बेला चाहिँ डान्समा इन्ट्रेस्ट हुनाले सरहरूले पनि हाम्रो ठाउँ ठाउँमा पठाउनुहुन्थ्यो सांस्कृतिक विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुन्थ्यो कहिले फर्स्ट कहिले सेकेन्ड कहिले थर्ड हुन्थ्यो अनि सरहरूले चाहिँ अनि त्यसपछि गाउँ गाउँमा पनि मैले सांस्कृतिक कार्यक्रमहरूमा जाने अनि त्यहाँबाट पनि अलिकति पैसा हुन्थ्यो होइन दुई त्यति बेला एउटा प्रोग्राममा गएको 100-200 चाहिँ दिन्थेँ मलाई चाहिँ त्यसरी चाहिँ मैले गुजारा गरेको थिएँ अनि 10-10 क्लास पढ्दा पढ्दै हाम्रो बेबी दाई अनि शिव पिके दाईको टोली हाम्रो गाउँमा सुटिङ गर्न पुग्नुभयो त्यति बेला सुटिङ गर्ने क्रम उहाँहरू गाउँमा पुग्नुभयो गाउँमा सुटिङ गर्ने क्रममा मलाई चाहिँ निकै खुसी लाग्यो उहाँहरू त्यहाँ पुग्दाखेरि अनि जसमा चाहिँ शिवपी दाईले चाहिँ मलाई सानो रोल पनि दिनुभयो त्यो भिडियोमा खेल्नको लागि म अति नै खुसी भएँ अति नै खुसी भएँ म अनि मलाई पनि इच्छा थियो यो क्षेत्रमा जाउँ कि लाग्नलाई जान मन लागिरहेको थियो अनि भन्न डर लाग्ने सपोर्ट गर्ने सपोर्ट कसले गर्ला भन्ने जस्तो पनि लाग्थ्यो अनि यतिकैमा अनि बेबी दाई शिवबीको दाईहरूसँग चाहिँ उहाँहरूको सुटिङ सकेपछि भोलिपल्ट चाहिँ हामी उहाँहरूसँग काठमाडौँ आएँ काठमाडौँ आएपछि अब टेक्निसियन काम नै गर्ने भन्ने कुरो चाहिँ बेबी दाईहरूले गर्नुभएको थियो अब त्यसमा चाहिँ सिक्दै गएँ टेक्निसियन कामहरू सिक्दै गएँ टेक्निसियन सिक्ने क्रममा अब काठमाडौँ आएपछि त्यति बसेर पनि नहुने बस्न पनि गाह्रो यहाँ अनि कोठा भाडादेखि लिएर अन्य यताउता हिँड्न पनि धेरै गाह्रो काठमाडौँ आए पनि आएर पनि मैले वर्ष गरेँ दोरीमा पनि सङ्घर्ष गर्दै जाने क्रममा मलाई काठमाडौँमा एउटा
कामको निकै आवश्यकता थियो जसमा मैले काम गर्ने काम खोज्ने क्रममा मैले एकजना दाजुसँग चाहिँ दोरीमा लगाइदिनु भन्ने अफर गरे उहाँलाई चाहिँ दोरीमा लगाइदिनु भयो उहाँले मैले चाहिँ दोरीमा प्याड ड्रम बजाउने काम गर्थेँ त्यति बेला अनि त्यसरी मैले दुई तिन वर्ष जति चाहिँ दोरीमा काम गरेँ अनि टेक्निसियन काम पनि सिकिरहेको थिएँ सिक्ने क्रममा अनि एरेन्जरतिर हात हालेँ एरेन्जर एरेन्ज गर्दा गर्दै मैले चाहिँ फर्स्ट गीत एरेन्ज गरेँ किन हिँड्छ ठुली राजेन्द्र कँडेलको जसबाट धेरैले मन पार्नु भयो अनि त्यसपछि मैले बिस्तारै एरेन्जलाई नै बिस्तारै अगाडि बढाउँदै गएँ मैले एरेन्ज गरेका गीतहरू चाहिँ हाम्रो भोजराज काफ्ले दाईको बोतलको पानी माछा तारेको चौतारीमा बर्छ रामजी खाँडको निधारीमा लेखेपछि एकादशी बजारमा तुम्बा पिएपछि लगायत थुप्रै गीतहरू चाहिँ मैले गर्ने मौका पाएँ जसले गर्दा मलाई चाहिँ यो क्षेत्रमा अझ थप हौसला दियो र चिनाउने मौका दिएको छ नयाँ कलाकारहरूलाई यस क्षेत्रमा आउनको लागि म के भन्छु भने उहाँहरू आउँदाखेरि चाहिँ केही सिकेर बुझेर राम्रो ठाउँ हेरेर मात्र अगाडि आउनुहोला निकै नै गाह्रो छ यो क्षेत्रमा आउनको लागि अनि मेरो भावी योजना अब यही सङ्गीत क्षेत्र नै रहनेछ यसैलाई निरन्तरता दिनेछु आगामी दिनहरूमा राम्रो राम्रो कामहरू गर्नेछु भन्ने आशा छ र यसरी हामी पर्दा पछिका मान्छे एरेन्जर भनेर कमैले चिन्छन् यसरी चाहिँ पर्दा पछिको मान्छेलाई लिएर अगाडि बोल्ने मौका दिनुभयो यस लाइक नेपाल परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यही क्षेत्रमा निरन्तर रूपमा लागिरहने उनको विचार छ हवस् आजको प्रस्तुति यति नै अर्को प्रस्तुतिमा पुनः भेट्ने छौँ हेर्दै गर्नुहोला liknepal.com liknepal.com leading the Nepalese entertainment